भनिन्छ नि, यदि कुनै चिजले तपाईलाई चुनौती दिन सक्दैन भने त्यो चिजले तपाईलाई परिवर्तन गर्न पनि सक्दैन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको 2वटा कथा श्रृङ्खलामा। आजका 2वटा कथाहरू छोटा छोटा होलान्, तर यी छोटा कथाहरूले हामीलाई एकदमै महत्त्वपूर्ण कुराहरू सिकाउँछन्। अब ढिला नगरी आजका यी कथाहरूतर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एउटा देशमा एकदमै कुशल राजा थिए। उनले आफ्नो देशमा धेरै राम्रा कामहरू गरेका थिए। उनका देशका जनताहरूले उनलाई धेरै मन पराउँथे। उनी राजगद्दीमा बसेको दिनदेखि नै त्यो देशको लागि स्वर्ण युग जस्तै एक छुट्टै युग सुरु भएको जस्तो ती देशका नागरिकहरूको मान्यता थियो। उनको न्यायपूर्ण शासक कुशल शासनले गर्दा देशभरि नै र उनको छिमेकी मुलुकहरूमा पनि ज्यादै राम्रो प्रभाव परेको थियो। उनका छिमेकी मुलुकका राजाहरूले पनि उनलाई ज्यादै मन पराउँथे। छिमेकी देशहरूसँग घनिष्ठ मित्रभाव कायम थियो। राजालाई कहिलेकाहीँ छिमेकी देशहरूले आफ्नो देशमा भ्रमणमा बोलाउँथे भने कहिलेकाहीँ उनले पनि छिमेकी देशका राजाहरूलाई भ्रमणमा बोलाउने गर्थे। एक दिनको कुरा हो, राजाकै देशसँग जोडिएको अर्को छिमेकी देशले ती राजालाई आफ्नो देशको भ्रमणका लागि निम्तो दिन्छ। राजाले निम्तो स्वीकार गर्छन्। केही दिनपछि राजा राजकीय सम्मान र व्यवस्थासहित त्यो छिमेकी देशको भ्रमणमा जान्छन्। उनी छिमेकी देशको भ्रमणमा गएर धेरै नयाँ कुराहरू थाहा पाए। दुई देशबीचको सम्बन्धलाई अझै कसरी मजबुत गराउने, आफ्नो देशमा भइरहेका राम्रा कामहरूको बारेमा उनले चर्चा गरे र छिमेकी देशमा पनि भइरहेका राम्रा कामहरूको बारेमा उनले विस्तृत रूपमा जानकारी लिए। राजा ज्यादै खुसी थिए आफ्नो छिमेकी मुलुक राजकीय सम्मानका साथ भ्रमण गर्न पाउँदा। केही दिनपछि उनको भ्रमण सकियो। राजाले छिमेकी देशका राजालाई पनि छिट्टै नै आफ्नो देशमा भ्रमण गर्न आउने निम्तो दिएर उनी स्वदेश फर्कन्छन्। केही समय बित्छ। केही समयपछि फेरि ती छिमेकी देशका राजा पनि राजकीय सम्मानसहित उनी त्यही देशको भ्रमणमा आउँछन्। उनी आउँदा उनले ती राजाको लागि भनेर 2वटा चिलहरू उपहारमा ल्याइदिएका थिए। राजदरबारका अन्य मानिसहरू 2वटा चिल उपहार ल्याइदिएको देखेर दङ्ग परिरहेका थिए। तर ती राजाले भने एकदमै खुसी साथ ती 2वटा चिलहरू स्वीकारे। छिमेकी देशका राजाले केही दिन राजकीय सम्मानसहित त्यो देशको भ्रमण गरे। भ्रमणमा उनले पनि धेरै कुराहरू थाहा पाए र केही दिनको रमणीय राजकीय भ्रमणपछि ती राजा पनि आफ्नो देश फिर्ता भए। यता ती राजालाई ती छिमेकी देशका राजाले चिल उपहार दिइसकेपछि उनले एउटा कामदारलाई ती चिलहरूको जिम्मा लगाइदिएका थिए। ती कामदारले उनीहरूलाई एउटा ठुलो पिँजडाभित्र राखेर खानपिनहरू दिएका थिए, राम्रै स्याहार सुसार गरेका थिए। राजा एक दिन त्यही ठुलो पिँजडाभित्र राखिएका 2वटा चिल हेर्न जान्छन्। उनले हेरे। उनी खुसी थिए र उनले त्यो दिन ती चिलहरूलाई स्याहार सुसार गर्ने कामदारलाई चिलहरूलाई यसरी पिँजडामा थुनेर राख्नुभन्दा उनीहरूलाई खुल्ला आकाशमा छोडिदिन अनुरोध गरे। किनकि छिमेकी राजाले उनलाई पहिले नै भनेका थिए, यी चिलहरू उडेर कहीँ पनि जाँदैनन्। यिनीहरूले आफ्नो मालिकलाई राम्रोसँग चिन्दछन्। मैले यी चिलहरूलाई अब तपाईँ नै यिनीहरूको मालिक हो भनेर बताइदिइसकेको छु। त्यसैले यिनीहरू उडेर भाग्दैनन्। उडेर जहाँ गए पनि उनीहरू फेरि यही दरबारमा नै आउँछन्। त्यसैले चिन्ता मान्नु पर्दैन भनेर उनले पहिले नै भनेको कुरा ती राजाले कामदारलाई पनि बताइदिए। त्यसपछि राजा फेरि आफ्नै राजगद्दीमै फर्किए। केही दिनहरू बिते। केही दिन भएको थियो राजाले ती चिलहरूलाई हेर्न नगएको। एक दिन एउटा कामदारले राजालाई भन्छ, महाराज, हाम्रो एउटा चिल त एकदमै माथि उड्न सक्छ नि। कति माथि हो, कति माथि, धेरै माथि उड्न सक्छ। राजा खुसी थिए। उनी त्यही दिन ती चिलहरू हेर्न भनेर गए। उनले कामदारलाई सोधे, हाम्रो एउटा चिल त धेरै माथि उड्न सक्छ रे नि? त्यो कामदारले भन्यो, हो नि महाराज, हाम्रो एउटा चिल त धेरै माथि उड्छ। तर हेर्नु न महाराज, अर्को चिल भने ऊ त्यो रुखको हाँगा छ नि, हो त्यहाँबाट कति पनि उड्दैन। खै किन हो, यत्रा दिन भइसके मैले त्यो चिललाई अझैसम्म पनि त्यहाँबाट उडाउन सकेको छैन। किन उड्दैन म जान्दिनँ, तर चिल साह्रै नै जिद्दी रहेछ, उड्नै मान्दैन। राजाले यस्तो कुरा थाहा पाउने बित्तिकै उनी दङ्ग परे। कस्तो रहेछ त चिल? त्यसपछि उनले ती कामदारलाई भने, प्रयास गर्नुस् न, उड्छ होला नि।
यति भनेर उनी फेरि आफ्नै राजगद्दीमा फर्के। फेरि केही दिन बिते। केही दिनपछि फेरि राजा ती चिलहरू हेर्न भनी गए। जाँदा अझै पनि त्यो नउड्ने चिलको हालत त्यही नै रहेछ। राजा अब अलि बढी नै दङ्ग परिसकेका थिए। त्यसैले उनले एकजना मन्त्रीलाई भनेर त्यो चिललाई उडाउन सक्ने मानिस खोजेर ल्याउन भने। मन्त्री ती मानिसलाई खोज्न निस्के। केही समयपछि एकजना मानिसलाई उनले लिएर आए। ती मानिस जुनसुकै नउड्ने पन्छीहरूलाई पनि उडाउन एकदमै सिपालु रहेछन्। ती मानिसलाई ल्याएपछि राजा अब ढुक्क भए। उनी फेरि राजगद्दीमा गए। भोलिपल्ट राजा आएर ती चराहरू उडाउन सिपालु मानिसलाई सोधे, अनि दुईवटै चिलहरू उड्न सके त? ती धेरै पन्छीहरू उडाउन सफल व्यक्तिले निराश हुँदै भने, महाराज, एउटा त धेरै माथि उड्ने, तर अर्को यो चिल खै किन हो, उड्नै सकेन। राजा फेरि दङ्ग परे। त्यसपछि उनले अरू केही नसोची पुरै देशभरि नै एउटा सूचना जारी गरे, जसले यो चिललाई उडाउन सक्छ उसलाई धेरैभन्दा धेरै इनाम दिइनेछ, सुनका असर्फीहरू दिइनेछ। यो खबर पुरै देशभरि फैल्यो। कसले उडाउन सक्छ त त्यो चिल? किनकि धेरै पन्छीहरूलाई उडाउन सफल व्यक्ति, सिपालु व्यक्तिले पनि यो काममा असफल भएका थिए। विभिन्न मानिसहरू आउन थाले। कोही मानिसको पनि केही सिप लागेन। अन्त्यमा एकजना बुढा मानिस देखा परे। उनले राजालाई भने, महाराज, मलाई एक दिनको समय दिनुहोस्। एक दिन पनि लाग्दैन, तर एक दिनको समय मैले लिनै पर्ने हुन्छ। बुढा मानिसको यस्तो कुरा सुनेपछि राजाले मुसुमुसु हाँस्दै बुढा मानिसको कुरालाई स्वीकार गरे। राजाको स्वीकृतिसँगै अब त्यो चिललाई उडाउने जिम्मा ती बुढा मानिसलाई थियो। राजा त्यो दिन राजगद्दीमा गए। त्यो दिन बित्यो। भोलिपल्ट राजा फेरि ती चिलहरू भएको ठाउँमा आए। ती बुढा मानिसले आकाशतर्फ अनुहार चम्किलो बनाउँदै मुसुमुसु हाँस्दै हेरिरहेका थिए। राजाले पनि आफ्नो शिर आकाशतिर फर्काउँछन्। उनले आकाशमाथि दुईवटा चिलहरू उडिरहेको देख्छन्। राजाले सोचे, पक्कै यी चिलहरू मलाई छिमेकी देशका राजाले दिनुभएको उपहार त होलान् नि। उनले खुसी हुँदै ती बुढा मानिसलाई सोधे, अनि हाम्रै चिल हुन् त यिनीहरू? बुढा मानिसले भने, हो नि महाराज, हाम्रै चिल हुन् यिनीहरू। देख्नुभयो त, मैले दुईवटै चिलहरूलाई उडाउन सफल भएँ नि। बुढा मानिसले आफूले भनेअनुसारको काम सजिलै नै पुरा गरेर देखाएपछि राजा दङ्ग थिए। उनले ती बुढा मानिसलाई सोधे, अनि एउटा चिल त धेरै नै माथि उड्थ्यो, त्यो हामी सबैलाई थाहा थियो, तर अर्को चिललाई कसैले पनि उडाउन सकेको थिएन नि। तपाईँले कसरी उडाउन सक्नुभयो? यो काम हजुरले कसरी गर्नुभयो? बुढा मानिस मुसुमुसु हाँस्दै राजालाई भने, महाराज, त्यो नउड्ने चाहिँ चिल सधैँ यही रुखको हाँगामा बसिरहन्थ्यो। अर्को चिल आकाशमाथि गएर उड्थ्यो भने त्यो चिल सधैँ यही एउटै हाँगामा बसिरहन्थ्यो। उड्नै नखोज्ने चिललाई मैले धेरै त केही गरिनँ, बस मैले त सधैँ त्यो चिल बसिरहने त्यो हाँगा नै काटिदिएँ। त्यसपछि चिल त स्वतः नै आफै उड्न थाल्यो। मैले यति गरेको हुँ, मैले धेरै केही गरेको छुइनँ। बुढा मानिसले राजालाई यस्तो भनेपछि राजा दङ्ग परे। उनी पनि खुसी भए। बुढा मानिसलाई धेरै इनाम, धेरै सुनका असर्फीहरू सहित बिदाई गरे। यसरी यो कथा यही सकिन्छ। हाम्रो जीवनमा पनि त्यो आरामदायी हाँगाले हामीलाई उड्न दिइरहेको हुँदैन, अघि बढ्न दिइरहेको हुँदैन। कतै त्यो चिल त्यो आरामदायी हाँगामा बसे जस्तै हामी पनि सधैँ आफूलाई आरामदायी लाग्ने चिजहरूतिर मात्रै लागिरहेका त छैनौँ। यो हामी सबैले आफूलाई प्रश्न गर्नु आवश्यक छ। आजको पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। गर्मीयामको समय थियो। एउटा सानो गाउँमा खरको छानो भएको एउटा घरमा आगो लाग्छ। घरमा आगो लाग्यो। आगो दन्दनी बल्न थाल्यो। गर्मीयामको समय थियो। आगो छिटो झन्झन ठुलो हुँदै गयो। आगो लागेको ठाउँबाट मानिसहरू टाढा टाढा भाग्न थाले। गाउँलेहरू टाढा टाढा भाग्दै थिए। गाउँमा भएका नजिकैका दुईवटा घरहरू पुरै जलेर ध्वस्त भइसकेका थिए। आगो अझै बढ्ने क्रममा थियो। त्यो आगो लागिरहेको ठाउँभन्दा अलि पर अग्लो रुखमा एउटा भँगेरा र कागले देखिरहेका थिए। काग र भँगेरा रुखको एउटै हाँगामा थिए। आगो लागिरहेको देखेपछि कथा न हो, भँगेराले कागलाई भन्यो, काग मित्र, आगो लागिरहेको छ, हामी जाउँ न, आगो निभाउन जाउँ। भँगेराको यस्तो कुरा सुनेपछि कागले खिसी गर्दै भँगेरालाई भन्यो, के कुरा गर्दैछौ तिमी? अरे तिमी यस्तो मूर्ख कुरा नगर। तिमीले मैले पानी लगेर
त्यहाँ के हुनेवाला छ र? केही पनि फरक पर्दैन त्यहाँ। त्यसैले हामी किन जाने? त्यसपछि भँगेराले फेरि भन्यो, होइन जाउँ न हामी गएर आगो निभाउँदै गरौँ। हामीले आफ्नो तर्फबाट त गरौँ न केही। कागले फेरि गलल्ला हाँस्दै भँगेराको खिसी उडाउँदै भन्यो, के कुरा गर्दैछौ तिमी? यस्तो कुरा तिमीबाट कसरी सम्भव हुन्छ यो आगो निभाउनको लागि? के कुरा गर्दैछौ? कागले त्यस्तो भनिसकेपछि भँगेरा केही बोलेन। ऊ त्यहाँबाट भुर्र उडेर अलि पर एउटा पोखरीमा गएर उसले आफ्नो चुच्चोमा पानी ल्यायो। पानी ल्याएर त्यो आगो लागेको ठाउँमा खसाल्दै थियो। यसरी उसले धेरै समय लगायो। आगो त निम्नेवाला थिएन, झन्झन बढ्दै गइरहेको थियो। भँगेरा अब बिस्तारै थकित हुँदै गइरहेको थियो। गाउँलेहरू भागाभाग गरिरहेका थिए। आगोको राँको झन्झन ठुलो हुँदै गइरहेको थियो। त्यो भँगेराले पोखरीको पानी आफूले सके जति चुच्चोमा लिएर त्यो आगो लागिरहेको ठाउँमा लगेर खसाल्दै थियो। भँगेराले यस्तो क्रियाकलाप गरिरहेको ती भागिरहेका गाउँलेहरूले देखे। गाउँलेहरू अब सुरक्षित ठाउँमा थिए, तर उनीहरूको घर त जलिरहेको थियो उनीहरूकै आँखा अगाडि। आगो नियन्त्रण गर्नको लागि साह्रै नै मुस्किल देखिन्थ्यो। त्यसैले गाउँलेहरूले आगो निभाउन भन्दा आफ्नो ज्यान जोगाउनतर्फ लागेका थिए। तर जब गाउँलेहरूले त्यो भँगेरालाई देखे, त्यो सानो भँगेरा एक्लै आफ्नो चुच्चोमा पानी लिएर गएर त्यो आगो लागिरहेको ठाउँमा खसाल्दै थियो। गाउँलेहरूले त्यो भँगेरालाई एकैछिन हेरे। गाउँलेहरूलाई त्यो भँगेरालाई देखेर ज्यादै नै जोस आयो। उसले गरिरहेको त्यो काम देखेर उनीहरू भित्रभित्रै ठुलो आँट र जोसले भरिपूर्ण भए। एउटा भँगेराले यसो गर्न सकिरहेको छ। गाउँलेहरूमा हिम्मत आयो, छुट्टै साहस आयो। त्यसपछि सबै गाउँलेहरू एकजुट भएर उनीहरूले आफूले सकेको मेहनत गरेर पानी हाल्न थाले। दनदन बलिरहेको आगोमा सबै गाउँलेहरू एकदमै मेहनतका साथ, साहसका साथ आफूले सक्दो पानी हालिरहेका थिए। बिस्तारै बिस्तारै धेरै समयको अथक परिश्रमपछि अन्ततः त्यो आगो निभेरै छाड्यो। आगो निभ्यो। भँगेरा फेरि त्यही रुखमा बसिरहेको काग नजिकै आयो। आएर उसले कागलाई भन्छ, देख्यौ त काग मित्र, कसरी यो आगो निभ्न सफल भयो? त्यसपछि कागले त्यो भँगेरालाई भन्यो, कसरी सफल हुने नि? तिमीले गरेर भएको होइन क्यारे? ती गाउँलेहरूले मेहनत गरेर आगो निभाउन खोजेर पो आगो निभ्न सफल भयो। तिम्रो के भूमिका छ र त्यहाँ? तिमीले के गर्यौ र तिमीले आगो निभाउन सकेका होइनौ क्यारे? कागले यस्तो भनेपछि भँगेराले कागलाई भन्यो, हो तिमीले भनेको कुरा केही हदसम्म सही पनि छ। मेरो सानो चुच्चोले मैले पानी लगेर त्यो आगो कसरी निभाउन सक्थेँ र? तर मैले त्यसरी पानी लगिरहेको जब ती गाउँलेहरूले देखे, तब उनीहरूमा छुट्टै साहस पैदा भयो। त्यसपछि उनीहरूले पनि साहसका साथ आगो निभाउन थाले। मैले यहाँ धेरै त केही गरेको छैन, तर मैले तिमीले जसरी तमासा नहेरिकन आफूले सकेको परिश्रम गरेँ, जसले गर्दा ती गाउँलेहरूलाई एउटा भँगेराले गर्न सकिरहेको छ, हामीले किन नसक्ने भनेर उनीहरूलाई आत्मबल पैदा भयो। त्यसैले हेर, मैले धेरै त केही गरिनँ, मैले त बस पानी लगेर आफूले सकेको काम गरेँ र यही कामद्वारा ती गाउँलेहरूलाई आगो निभाउने प्रेरणा दिएँ। अनि तिमीले अघि भन्दै थियौ नि, हामीले गरेर के नै हुन्छ र भनेर। तर देख्यौ त, एकजनाले सक्दो प्रयास गर्दा कतिको प्रभाव पर्दो रहेछ अरूमा। र अनि अर्को कुरा पनि सुन काग मित्र, राम्रो काममा आफूले सक्दो अरूलाई सहयोग पनि गर्नुपर्छ। तिमीले त्यो आगो लागिरहेको अवस्थामा केही पनि गरेनौ। त्यसैले म तिमी जस्तो तमासा हेर्नेमा होइन, म त आगो निभाउनेमा गनिन्छु। मैले गरेको त्यो सानो कामले, सानो प्रयासले यही कुरामा फरक पारेको छ। भँगेराले यी सबै कुराहरू भनिसकेपछि आफूलाई बाठो सम्झने काग दङ्ग पर्यो, जिल्ल पर्यो। एकैछिनपछि फेरि उनीहरू आफ्नो आफ्नो दिशातर्फ भुर्र उडे। यसरी यो कथा पनि यही सकिन्छ। आजका यी दुईवटा कथाहरूमध्ये यहाँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।